तेरे को अति वाव था यो भिडियो खास दसैँमा भन्नुपर्ने पोहोर दिन मैले यस्तो गिभ अवे गर्छु भनेको हुँदाहुँदा यसपालि आएर दसैँमा गर्छु भनेको दसैँमा पनि भएन तिहार पनि सिद्धिसक्यो अब त टाइम सेम गोली मारेर रातिको 2 बजे म त बनाएर छाड्छु भनेर अनि सुर कसेको गिभ अवे भिडियो यो चाहिँ के यस्तो इन्स्टा मिनी 7 प्लस रे यो ग्रोसरी गर्नु गएकोलाई यसको बारेमा मैले देखेको सुनेको हो त्यही भएर यो मैले ज्याम्मै हानिदिइहालेँ ऊ त्यो अगाडि पछाडि थैली छ नि त्यो थैलीको स्टोरी मैले अस्ति नै एउटा युट्युब भिडियो बनाएर हालेको थिएँ यो किन्ने पैसा चाहिँ यो थैलीबाट आएको छ थैलीको बारेमा चाहिँ अब फुल भिडियो मैले धेरै पोहोरै होला बनाएको अब यो चाहिँ मैले टिकटकमा लाइभ आएर गिभ अवे गर्दैछु जिन्दगी यस्तै हो गिभ अवे गर्ने बस्ने अब हेरौँ भित्र काटेन है क्या यार किन्ने बेला त पुरा ढुङ्गा काटेर किने अब यो कोठा खाली कोठा एउटा स्टुडियो जस्तो चट्ट बनाएर त्यो गर्नु छ मैले विदेशमा आमा खतरा काटे त अस्ति त मासुहरू त यहाँ अन्त यत्रो प्लास्टिक काट्न कस्तो गाह्रो भयो यसलाई ल के अचम्म यार मैले यो हल्का अनबक्सिङ जस्तो पनि गर्छु भनेको है लास्ट बिल्ला भयो खोलामा हाले आयो खोइ ब्याट्री 4 वटा ब्याट्री हुँदो रहेछ यो के हो यो फिल्म यो चाहिँ कतिवटा छ 10 वटा यो चाहिँ त्यो क्यामराभित्र हाल्नुपर्छ अनि मैले एक्स्ट्रा पनि किनेँ त्यो चाहिँ आउँदो रहेछ क्यामरासँग यो चाहिँ अनि छुट्टै फ्यान्सी ब्याट्री हालेर चल्दो रहेछ यजै भेट्ने ब्याग चलाएर त नदेखाउँ होला नर्मल्ली अब यसको बारेमा कसरी चल्छ भन्ने कुरो त सबै युट्युबमा भइहाल्छ झट्ट लाएर यो चाहिँ अब कसको हातमा पर्छ थाहा भएन तर जस मेमोरीको लागि होइन नर्मली मान्छेहरूले फोटो खिच्छ मोबाइलमा राखेको राखेको गर्छ नि त तर यो चाहिँ अब यसो केही मोमेन्ट क्याप्चर गर्नु पऱ्यो भने चाहिँ झ्याम्मा फोटो खिच्यो उति धेरै निस्किहाल्छ यहीँबाट निस्किन्छ होला यसको मोडहरू नि हुँदो रहेछ यहाँ घाममा बादल आएको बेलामा घरभित्र के हो फ्याटफुट फ्याटफुट यो चाहिँ मैले भित्र कस्तो हुन्छ भनेर देखाउनको लागि मात्रै खोलेको अब यो यसरी भित्र छिर्छ त्यही बक्साभित्र जान्छ 2 दिनपछि एकजना भाइ नेपाल जाँदैछ अनि झ्याम्मा लाएर त्यसपछि अब कसरी उनीहरूको हातमा पुऱ्याउने भन्ने कुरो चाहिँ अब लाइफमै कुरा गर्नु पर्ला अलराइट दिस इज माई फर्स्ट गिभअवे